सावित्री व्रतसँग जोडिएको हो। हाम्रा हजुरआमा र आमाहरूले ज्यादै मन पराउनु भएको सावित्री सत्यवानको कथा प्रस्तुत गर्दैछु। यस कथामा आदि पुरुष मनु र मत्स्य भगवानको संवादका माध्यमबाट पतिव्रता धर्मको महिमा गायन गरिएको छ भने ज्ञान, बुद्धि र विवेकको उचित प्रयोगबाट असाध्य कामलाई पनि साध्य गर्न सकिन्छ भन्ने सन्देश पनि पाइन्छ। अब कथा प्रसङ्गमा प्रवेश गरौँ। आदि पुरुष मनुले मत्स्य भगवानसँग प्रश्न गर्नुभयो, पतिव्रता स्त्रीमा को श्रेष्ठ छिन्? कसले मृत्युलाई पराजित गरिन्? मनुष्यले कुन सतीको नाम उच्चारण गर्नुपर्दछ? यिनै तीन प्रश्नको उत्तर दिने सम्बन्धमा मत्स्य भगवान भन्नुहुन्छ, एउटा कथा सुनाउनुहुन्छ। प्राचीन कालमा मद्र देशमा साकल वंशी अश्वपति नाम गरेका राजा थिए। उनका सन्तान थिएनन्। उनले ब्राह्मण गुरुहरूको निर्देशन अनुसार सावित्रीको आराधना गरे, हवन गरे। 10 महिनापछि सावित्री देवीले दर्शन दिनुभयो। सावित्री देवीले भन्नुभयो, राजन, तिमीले चित्त लगाएर मेरो उपासना र हवन गर्यौ, म तिमीलाई सर्वाङ्ग सुन्दरी एक कन्या दिनेछु। यति भनेर सावित्री देवी अन्तर्ध्यान हुनुभयो। केही समयपछि उनकी पत्नी मालती गर्भवती भइन् र सावित्री चाहिँ सुन्दरी एक कन्याले जन्म लिइन्। सावित्रीको आराधनाबाट जन्मिएकी हुनाले उनको नाम पनि सावित्री नै राखियो। एक्लो सन्तान भएकीले उनी मातापिताको लाड प्यारमा हुर्किइन्। सावित्री विवाह योग्य भएपछि पिता अश्वपतिले राजा द्युमत्सेनका पुत्र सत्यवानसँग वाग्दान गरिदिए। वाग्दान त गरिदिए, तर विवाह हुनु अगाडि नै नारदजीले भन्नुभयो, राजन, तिमीले जसलाई कन्यादान गर्न खोज्दैछौ उसको आयु 1 वर्ष मात्र बाँकी छ। यो कुरा थाहा पाएर अश्वपतिलाई नमिठो त लाग्यो, तर वाग्दान गरिसकेको हुनाले जे सुकै होस् भनेर सत्यवानसँग सावित्रीको विवाह गरिदिए। बिस्तारै राजा द्युमत्सेन